पाल्पा जिल्ला सदरमुकाम तानसेनका औषधि पसल मापदण्ड पुरा नगरी सञ्चालनमा भएको पाइएको छ तानसेनमा सञ्चालित औषधि पसलहरूको अनुगमनका क्रममा मापदण्ड पुरा नगरी सञ्चालन गरेको पाइएको जिल्ला प्रशासन कार्यालय पाल्पाले जनाएको छ सोमबार जिल्ला प्रशासन कार्यालय पाल्पाले गरेको अनुगमनमा केही पसलले म्याद गुज्रेका औषधि बिक्री गरेको पाइएको हो तानसेनका बिसवटा औषधि पसलहरूमा गरिएको अनुगमनमा दुईवटा पसलले म्याद गुज्रेका औषधि बिक्री वितरण गरेको पाइएको प्रशासनका प्रशासकीय अधिकृत यज्ञराज पन्थीले जानकारी दिनुभयो औषधि पसलले दर्ता नगरी प्रयोगशाला समेत सञ्चालन गरेका छन् आवश्यक मापदण्ड पूरा गरेर मात्र प्रयोगशाला सञ्चालन गर्नुपर्नेमा औषधि पसलहरूले दर्ता नगरी प्रयोगशाला सञ्चालन गरेको पाइएको पन्थीले जानकारी दिनुभयो म्याद गुज्रेका सामान बरामद समेत गरिएको छ भने दर्ता तपाईँ सञ्जालमा आएका प्रयोगशाला तत्काल बन्द गर्न निर्देशन दिएको उहाँले जानकारी दिनुभयो केही अकुपञ्चर क्लिनिकको समेत समस्या रहेको उहाँले बताउनुभयो अकुपञ्चर सेवा दिएको पाइए पनि दर्ता न नव, र नवीकरणबारे ती पसलले अनभिज्ञता देखाएको उहाँले बताउनु भयो केही औषधि पसलले चिकित्सकको सल्लाहमा मात्र प्रयोग गर्न सकिने औषधि रेकर्ड नराखी बिक्री गरेको पाइएको छ औषधिको प्रिस्क्रिप्सन लेखेर मात्र औषधि दिनुपर्नेमा रेकर्ड नराखेको भेटिएको स्वास्थ्य कार्य पाल्पाका अधिकृत विश्वनाथ नेउपानेले बताउनु अनुगमन गरिएका मध्य केही औषधि पसलले प्रिस्क्रिप्सन राखेर मात्र औषधि दिनुपर्नेमा त्यस्तो नगरेको पाइएको नेउपानेले जानकारी दिनुभयो केही महिना अघि औषधि व्यवस्था विभागले समेत अनुगमन गरेको थियो तर जिल्लाका सरकारवाला कसैलाई पनि जानकारी गराइएको थिएन भने सुटुक्क गरिने अनुगमनले औषधि पसलहरूको मनोमानी बढेको बताइएको छ